आदरणीय पहचान पक्ष गठबंधन का शीर्ष नेताजी उपस्थित विभिन्न संघ संस्था पालन भएका प्रतिनिधिजी पत्रकार मित्र सुरक्षाकर्मी का साथी आज हमी यो कोरोना भाइरस को महामारी फैलिरहेको अवस्थामा पनि किन यहाँ बाध्य भएर आउनु पर्यो भन्दाखेरि हाम्रो जायज मागहरु विगत 14 वर्षदेखि 2063 सालदेखि हामी क्षेत्रीय समुदायको नाममा खस क्षेत्रीय एकता समाजको नाममा खसान राष्ट्रिय संघर्ष समितिको नाममा आन्दोलित हुँदै आयौ र आज 14 वर्षसम्म पनि हाम्रो माग मुद्दाको सुनवाई भएन भने यस्तो विषम परिस्थितिमा पनि हामी सडकमा आउन बाध्य भएका हौ। हामी कुनै रहरले यहाँ आएका हैनौ। त्यसैले म भन्न चाहन्छु सिंहदरबारका शासकहरूको सद्बुद्धि आओस्। तपाईहरूले समावेशी समानुपाती प्रतिनिधित्व कुरा उठाउनु भयो। तपाईहरूले धर्मनिरपेक्ष संघीय लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ यो संविधानमा उल्लेख गर्नुभयो, संहिता भनेर उल्लेख गर्नुभयो। तर अस्तिको क्याबिनेटमा तपाईले के गर्नु, हाम्रो चाहिँ क्याबिनेटले के गर्यो भने नेपाल सरकारले संघीय लोकतान्त्रिक गणतन्त्र हटाइदिनु भयो। अब भन्नुहोस् संविधान सभाबाट पारित भएको संविधानको प्रेम्बलमै उल्लेख भएको संघीय लोकतान्त्रिक गणतन्त्र चाहिँ जो तपाईले हटाइयो, अब यो संविधान उल्लङ्घन गर्ने अधिकार क्याबिनेटलाई छैन, यो मन्त्री परिषदलाई छैन। किनभने यो राजकीय अधिकार नेपाली जनता सार्वभौम छन्, हरेक नेपाली सार्वभौम सत्ता सम्पन्न भनेर प्रेम्बलमा लेख्ने, प्रस्तावनामा लेख्ने, तर मन्त्री परिषदको क्याबिनेटबाट संघीय लोकतान्त्रिक गणतन्त्र हटाउने उहाँलाई नैतिक आधार छैन। त्यसैले उहाँ यो संविधानको बरखिलाफ जानुभयो। हामी संविधान सम्मत माग मागिरहेका छौँ। हामीले के भनिरहेका छौँ भने हामीले समानुपाती समावेशी खासहरूलाई प्रतिनिधित्व दिनुहोस् भनेर हामीले चाहिँ यो बारम्बार आवाज उठाउँदाखेरि पनि यो बहिरो सरकार भ्रष्टाचारमा सुरुमा छ, तस्करहरूलाई भित्राइरहेको छ, तस्करहरू वरिपरि चाहिँ जो तपाईँको चाहिँ राखेर चाहिँ जो देश बिक्री गरिरहेको छ, देशको अस्मिता आज चाहिँ जो खराबमा पारिरहेका छन्। त्यसैले हामी आदरणीय साथीहरू यहाँ यस्तो विषम परिस्थितिमा पनि यहाँ तपाईँ हामी उभियौँ, यो नै सबभन्दा ठुलो कुरो हो, सङ्ख्याको कुरो होइन। हामी विगत लामो समयदेखि आन्दोलित हुँदै आएका हौँ। हाम्रो पूर्वमा उदयमान शक्ति, लिम्बुवान संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, पश्चिममा खसान, हामी दुईटा पिलरहरू सुरुमा हामीले राखेका हौँ। हामीले 2071 सालमा उहाँसँग साथ पनि सम्झौता गरेका थियौँ। त्यसै सिलसिलामा हाम्रो नेवार थारू मगर तपाईँको नेवार तामाङ सम्पूर्ण हामी शक्तिहरू एकजुट भएर अगाडि बढिरहेका छौँ। त्यसैले यो कुनै जाति विरुद्ध होइन, कुनै धर्म विरुद्ध होइन। हाम्रो पहिचान हामीलाई आदिवासीमा सूचीकृत गरिदिनुहोस्, हाम्रो मस्तो संस्कृतिको जगेर्ना होस्, खस र आर्य कलश छुटियोस्, हाम्रो हामीले पाउने समावेशी समानुपातिको 18% हाम्रो जुन पाउनुपर्ने कोटा हो हामीले पाउनुपर्छ भन्ने हाम्रो जिगर हो। तर यो सरकारले समावेशी समानुपातिको नाममा उहाँहरूले चाहिँ अहिलेसम्म खस र आर्य एउटै कलशमा हालेर खसको भाग आर्यले चिन्जो खाइरहेको छ, यो हामी देखिरहेका छौँ। त्यसैले खसहरू टुलु टुलु हेरिरहने, आर्यहरूले खाइरहने, यो नै निरुकुस्ता हो। हामीले ठहर गर्न यो ठहर गरेका छौँ। त्यसैले खस समुदाय हाम्रो मस्तो संस्कृति जगेर्ना गर्नको लागि हामी प्रयासरत छौँ। अब आउने जनगणनामा हामी मस्तो धर्म पनि लेख्न सक्छौँ। किन भन्नुहुन्न हुन्छ भने यहाँ विभिन्न चाहिँ जो यहाँ आर्यहरूबाट यहाँ विभिन्न चाहिँ जो के अरे आर्य समुदायबाट यहाँ धेरै पेन्टेसन भएर धेरै चाहिँ जो खस समुदायलाई अपभ्रंश गरेर खसबाट अनि हामीबाट खसेको भनेर कुनै ठाउँमा खस खस र आर्य एउटै हो भनेर विभिन्न आर्टिकलहरू लेख्ने विभिन्न किसिमका भ्रमहरू सिर्जना भइरहेका छन्। त्यसैले यसबाट खस समुदाय सतर्क हुनुपर्छ। यो त हाम्रो सुरुवात हो, यसमा हामी पञ्चने पक्षमा छैनौँ। हामी
आदिवासी जनजाति यहाँ का मंगोल यहाँ का जै भूमि पितृहरूसँग काँधमा काँध हातमा हात मिलाएर अघि बढ्ने छु। हामी कुनै समुदाय विशेषको विरोधी होइन, यो म पटक पटक भन्न चाहन्छु। हाम्रो चाहिँ हामी आदिवासीमा सूचीकृत हुँदाखेरि पनि उहाँहरू मान्नुहुन्न, खस र आर्य कलश छुट्याउन पनि मान्नुहुन्न भने अब सिंहदरबारको शासन सत्ता हामीले हेरिसक्यौँ। तपाईँको राणा शासन फेल भयो, पञ्चायत फेल भयो, बहुदलीय व्यवस्था फेल भयो, अहिले गणतन्त्र पनि फेलको दिशामा उन्मुख भइरहेको छ। त्यसैले यहाँका भूमिपित्र आदिवासीहरूले अब उठेन भने यो देश यिनीहरू शासकहरूको हातबाट या चाहिँ जो नर्थ कोरिया बन्छ या साउथ कोरिया बन्छ या भुटान बन्छ। त्यसैले उहाँहरू त्यतातिर उन्मुख भइराख्नु भएको छ। हामी आदिवासी यहाँको भूमिभित्र यहाँको चाहिँ हामी पहिचान पक्षधरहरू एकजुट भएर हामी अगाडि बढ्नेछौँ। यो चाहिँ यो मातृभूमिको माटोलाई साँची राखेर हामी यो माटोको सुरक्षा गर्ने आफ्नो धर्म संस्कृति परम्पराको पनि रक्षा गर्नेछ भन्ने प्रण गर्दै मेरो सानो यो चाहिँ जो भनाइ म यहीँ टुङ्ग्याउन चाहन्छु र हाम्रा आदरणीय चाहिँ जो पत्रकार भाइहरू र उपस्थित सबै समुदायले यसरी प्रतिकूल स्थितिमा पनि यस्तो चाहिँ आएर यहाँ यसरी सहयोग गरिदिनु भएकोमा तपाईँहरू सबैलाई सुरक्षा कर्मीका साथीभाइहरूलाई लगायत सबैलाई धन्यवाद दिँदै आजको यो पूर्ण सभा यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद। जय खस, जय पहिचान पक्षधर गर्नुहोस्।